जुनसुकै देशबाट भए पनि प्रभावकारी खोप ल्याउन प्रधानमन्त्रीको निर्देशन। भारतबाट सिङ्गापुर जान लागेको जहाजमा भीषण आग लागी चालक दल सहित 25 जना थिए। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं COVID-19 रोकथाम तथा नियन्त्रण निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै देशबाट भए पनि प्रमाणित प्रभावकारी र ढुवानी सहज गर्न सकिने खोपका लागि पहल गर्न सम्बन्धित मन्त्रालय र केन्द्रका प्रमुखलाई विशेष निर्देशन दिएको छ। कोभिड रोकथाम सम्बन्धी अध्यादेश जारीपछिको समितिको पहिलो बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, खोप ल्याउन सकियो भने कोभिड विरुद्धको लडाई जितिन्छ, अन्यथा लडाई गरिरहनु पर्ने भयो। उहाँले COVID-19 विरुद्धको लडाई जित्न उपलब्ध स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाउँदै खोपको समुचित व्यवस्था गर्नेतर्फ ध्यान केन्द्रित गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले जनताको जीवन बचाउने सरकारको प्राथमिकता भएकाले उपचारमा कुनै पनि किसिमको ढिलाइ गर्ने छुट कसैले नभएको समेत बताउनुभयो। सरकारले हालै ल्याएको COVID-19 सम्बन्धी अध्यादेश बमोजिम गठित COVID-19 सङ्कट व्यवस्थापन केन्द्रलाई आवश्यक जनशक्ति र स्रोत साधन सरकारले तत्कालै उपलब्ध गराउने समेत उहाँले बताउनुभयो। प्रधानमन्त्रीले केन्द्रबाट सङ्क्रमणको सम्पूर्ण तथ्य तथ्याङ्क हासिल गरी उपचार सेवाको अवस्था, चिकित्सा कर्मी र स्वास्थ्य उपकरणको उपलब्धबारे अत्यावधिक जानकारी लिने र कमी भएका स्थानमा आपूर्ति गर्नका लागि संयोजन हुनुपर्ने बताउनुभयो। पालिका पालिकासम्म समन्वय गरी कति सङ्क्रमित छन्, होम आइसोलेसनमा कति बसेका छन्, कति जचाउन आएका छन्, कति आएका छैनन्, तिनको अवस्थाबारे के छ भन्नेसम्मको पूर्ण जानकारीदेखि हामीसँग खोप कति छ भन्ने कुराको जानकारी लिएर कुनै पनि कुराको अभाव नपरोस् भन्नेतर्फ ध्यान दिनुपर्छ, उहाँले भन्नुभयो। विगतमा अक्सिजनको आपूर्तिलाई सरकारले विमानबाट सिलिन्डर मगाएर समेत उचित महत्त्व दिएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। अहिले विभिन्न मित्र राष्ट्रहरूबाट अक्सिजन सिलिन्डर मात्र नभई अक्सिजन प्लान्ट जहाजकै बाटोबाट ल्याउने लिक्विड अक्सिजन सिलिन्डरकै व्यवस्था गर्न पनि सरकार लागि परेको उल्लेख गर्नुभयो। यसबाट अक्सिजनको आपूर्तिमा दोस्रो लहरको सुरुवाती अवस्थाभन्दा अहिले उल्लेख्य सुधार आएको समेत प्रधानमन्त्रीले बताउनुभयो। समाचारमा अब ब्रेकको पालो। भारतबाट सिङ्गापुर जाँदै गरेको एउटा पानी जहाजमा भीषण आगलागी भएको छ। श्रीलङ्काको कोलम्बो हुँदै सिङ्गापुर जान लागेको एमभी एक्सप्रेस पर मालवाहक पानी जहाजमा आगलागीपछि विस्फोटन पनि भएको छ। श्रीलङ्काका नौ सैनिकले मङ्गलबार पानी जहाज चालक दलको उद्धार गरेको जनाएको छ। भारतको हाजिरा बन्दरगाहबाट 1486 कन्टेनर सामान बोकेर सिङ्गापुरको ध्वजवाहक उक्त पानी जहाज मे 19 छुटेको थियो। 25 टन नाइट्रिक एसिड र अरू रसायन पनि बोकेको पानी जहाजमा शुक्रबार एउटा कन्टेनरमा आगो लागेको थियो। त्यसपछि उक्त जहाजले कोलम्बो पोर्टमा रोकिन खोजेको थियो। जहाजको चालक दलमा फिलिपिन्स, चीन, भारत र रुसका 25 जना थिए। तीमध्ये 2 जना घाइते भएका छन्। आगो निभाउन श्रीलङ्काले वायु सेवाको हेलिकप्टरबाट केमिकल फालेको थियो भने जहाजमा रहेका कैयौँ कन्टेनर समुद्रमा खसेका थिए। पानी जहाजमा भएको रसायनबाट आगो लागेको हुन सक्ने बताइएको छ। श्रीलङ्काका अधिकारीहरूले नेदरल्यान्ड्स र बेल्जियमका विज्ञहरूले उक्त पानी जहाजको सुपरिवेक्षण गरिरहेको र भारतले पनि आगो निभाउन जहाज पठाउने प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। हस्त, अहिलेलाई दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।